guys. आज सेना र मेना लिएर आएको मेरो बटालियनहरू कहाँ पुगेको नि अगाडि हामीहरू अहिले 300 को यो रमणीय यो साइकल ट्र्याक अनि यो साइकल ट्र्याक हुँदै हामी आज हाम्रो पहिला गोर्खा बटालियनहरू ड्युटी गर्ने र हङकङलाई हङकङमा आउने जुन चाइनाको मान्छेहरू आउने जुन ठाउँहरू छ त्यहाँ चाहिँ रोक्ने हाम्रो गोर्खा दाजुभाइ बुवाहरूले चाहिँ जहाँ काम गर्नुहुन्छ त्यहाँ हामी जाने भनेर छ यही नै अब हाम्रो बटालियन कहाँ पुग्यो थाहा छैन अगाडि गइरहेको छ र गाइस तपाईँहरूलाई पनि हामी त्यो ठाउँ देखाउन गइरहेको छौँ तपाईँहरूले पनि हेर्नु होला है त तर थाहा छैन त्यहाँ पुगिन्छ कि पुगिँदैन लेट्स सी साइडतिर जाँदैछौँ यो कालो छ त्यसले गर्दाखेरि यो कालोमा हामी हिँड्दै गइरहेछौँ रोड सानो छ सानो बाटोमा टु वे हेर नि हेलो हेलो गाइस अब हामी हाइकिङ गएको छ भेरी लङ वे हामी जानु पर्यो गाउँ जाँदैछौँ र त्यो गाउँ चाहिँ चाइना र हङकङको ठ्याक्कै बोर्डर भएको गाउँ हो र त्यहाँ चाहिँ पहिला हाम्रो पुर्खाहरूले हाम्रो बाजेहरूले चाहिँ सेन्ट्री गर्नुहुन्थ्यो है ड्युटी बस्नुहुन्थ्यो अनि त्यहाँ चाहिँ अब चाइनादेखि आउने मान्छेहरूलाई चाहिँ रोक्ने होइन चेक गर्ने गर्नुहुन्थ्यो ल जाऊँ है त कस्तो रहेछ त्यो ठाउँ हेर्नु हामी चाइनाको बोर्डरमा आएको छौँ अहिले यो समुद्र जुन देखिएको छ पानीहरू पानीको भाग यो चाहिँ पहिला हामी आउँदाखेरि यो चाहिँ सायदै बढ्ने र घट्ने समय हुन्छ होला यो जुन घट्ने समय छ मा चाहिँ यो सबै बालुवा देखिन्छ अहिले चाहिँ पुरै यो भाग पानी देखिएको यहाँदेखि उता चाहिँ यो जुन समुद्रको बुगु छेउै छेउ पर्खाल लगाइएको छ यो पर्खाल हुँदै हामी परसम्म पुग्नेछौँ यहाँ हङकङ पुलिसको एउटा क्याम्प पनि छ पहिला आर्मी हाम्रो ब्रिटिस आर्मी हाम्रो बाबा दाईहरू बस्नुहुन्थ्यो यो एरियाहरूमा र पारीबाट चाहिँ जति पनि चाइनिजहरू यो समुद्र क्रस गरेर आउने बेलामा चाहिँ यहाँ चाहिँ यहाँको बोर्डरहरूमा चाहिँ उहाँहरूले चाहिँ समाउनुहुन्थ्यो कति चाइनिज साथीभाइहरू त हामीसँगै अहिले छिन्जान नजिक बस्नेहरू पनि छन् जो समुद्र पार गरेर आयो त्यो बेला होइन कस्तो गरेर आउँथ्यो अरे भन्दाखेरि यो समुद्र यो मैले भने नि सुक्ने र बढ्ने समय हुँदो रहेछ अहिले पानी देखेको छ जुन सुक्ने समय जस्तो डलडल टाइपको हिँड्नु पनि मिल्ने होइन र त्यस बेलामा चाहिँ चाइनिजहरूले चाहिँ यो रुख भन्नाले यो घाँसहरू होइन यो सबै त्यो टाउकोमा लगाएर आफूलाई सबै त्यो घाँसै घाँसले चाहिँ बेरेर अनि पानीमा चाहिँ लुकेर अनि तपाईँको पानीको त्यो पाइप लगाएर पानी त्यो पाइप चाहिँ माथि होइन त्यो सास फेर्ने भित्रभित्र पानीभित्रभित्र होइन अनि त्यो घाँसहरूसँगै त्यो रातिको समयमा त्यसरी चाहिँ तर्थ्यो अरे अनि तपाईँको सेन्सर बोर्डले चाहिँ क्याच गर्थ्यो होइन क्याच गर्ने बेलामा चाहिँ कन्ट्रोलसम्म सिग्नल आइपुग्थ्यो त्यो सिग्नल आउने बेलामा चाहिँ ल यो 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 एरियामा चाहिँ समथिङ रङ भनेर चाहिँ यो कन्ट्रोलबाट चाहिँ ड्युटीमा बसेको दाजुभाइहरूसँग म्यासेज जान्थ्यो होइन अनि त्यो म्यासेज पुग्दा नपुग्दै त्यो ठाउँमा जाँदा नजाँदै चाइनिजहरूले पुरा त्यो आरी सारी के त्यो तार काट्ने सामानहरू लिएर पनि काटेर पनि क्रस भइसकेको त्यो बेला 60 वर्षको बाजेलाई मैले भेटाएको थिएँ त्यसरी चाहिँ हामी पसेको चाइनाबाट
फेरि चाइनाबाट चाहिँ त्यसरी पक्रेर चाहिँ फेरि चाइना नै पठाउँदाखेरि हङकङमा पक्रेर फेरि चाइना नै पठाउँदाखेरि उनीहरूलाई चाहिँ पिएलए ले चाहिँ साह्रै दुःख दिन्थ्यो या सजाय डरलाग्दो सजाय थियो त्यो होला त्यो बेला त्यस्तो बेला पनि थियो चाइनाको तर अहिले हेर्दा हेर्दै यो 26-27 वर्षको अन्तरालमा मै आउँदाखेरि यस्तो अग्लो भवनहरू मैले देख्दैन तर यो 26-27 वर्षको अन्तरालमा अहिले हङकङभन्दा पनि भव्य सहर देखिएको छ पारि पारि हेर्दाखेरि अहिले अब चाइनाको मान्छे हङकङ होइन हङकङको मान्छे चाइनामा गएर पो काम गर्ने स्थिति पो देखिँदैछ अब यहाँको माछाहरू चाहिँ हङकङको बजारहरूमा विशेष गरी यी लङ चुनवान चुनमुन चुनवान होइन लगायत धेरै हङकङको सहरहरूमा यहाँबाट चाहिँ माछाहरू जान्थ्यो भनेर सुनिन्छ तर अहिले पनि यहाँ धेरै त्यस्तो फार्महरू देख्न सकिन्छ जहाँ माछा लगायत अरू कृषि कामहरू गरेको पनि देख्न सकिन्छ ल हेर्नुहोस् त विशेष गरी युकेमा बस्ने हाम्रा दाजुभाइहरू जो हङकङमा सर्भिस गरेर लामो समय यो एरियामा बसेर जानुभयो उहाँहरूको लागि पनि यो भिडियो विशेष हुनसक्छ उहाँहरूले यो भिडियो हेरिसकेपछि ओ त्यो बेलाको र यो बेलाको उहाँहरूले चाहिँ फरक देख्न सक्नुहुन्छ ल हेर्नुहोस् दाजुभाइहरू तपाईँहरूले गरेको ड्युटी बसेको यो चाइना र हङकङको बोर्डर तिनसुवाईको छेउमा अहिलेको अवस्था यस्तो छ सेन्ट्री बस्ने ठाउँ हेर्नुहोस् त माथि ल हेर्नुहोस् त यहाँ चाहिँ उहाँहरू बस्नुहुन्थ्यो होला है ओहो लाइटहरू पानीको व्यवस्था है वाव हामी फर्किँदैछौँ फेरि 300 साइडतिर घाम पनि डुब्न लायो अहिले समय लगभग 5:30 आसपासमा हिँडिरहेको छ र हामी जाँदैछौँ फेरि 300 तिर नै